So guys, more match ball is okay. Yeah, full match ball is ready. Sorry. Oh, dolly. The piece. I'm not guys. Are you ready? Sorry. You dog is just waiting. Match score. Man, look. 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 So my shop is an alibi. So okay, I'll say. Dolly, how are you? Yeah, Jitira was a good kid. What are you doing? What are you doing? Aha, love what's in there? Jitira is over here. I'll come at the side. Low way there, we're nangy. You are nangy, I'm sorry. Not only, more someone. Babu. I'm not sure if you're a kid. I'm not sure if you're a kid. I'm not sure if you're a kid. I'm not sure if you're खेलेको छैन म अर्को पालीबाट खेल्छु ला म खासमा म्याच हेर्न आएको म्याच चलिरा है सो अनि हाम्रो साथीहरु चाहिँ भक्कछि जितेर बसेको अब अरुहरुको म्याच चलिरा अब त्यही अनुसार अब फाइनल सेमी फाइनल के खेल्ने खेलिन्छ त्यही अनुसार जित्यो भने चाहिँ ल्याम्मै 5000 आइ हुन्छ है ल अनि मेरो एउटा साथी नि लग गर्छ उते है त्यो चाहिँ अ त्यही हो मेरो एउटा साथी चाहिँ अनि यहाँ चाहिँ पुलिस स्टेशन नि है चौकी हो यो चाहिँ यो चाहिँ माछाबोरीको चौकी हो So I'm vlogging and that's pretty good. Talking about saying, yeah, I'm going to be here. Saturday, yeah, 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 So I'm going to go to the house. त्यही अनुसार जित्यो भने चाहिँ ल्याम्मै 5000 आइ हुन्छ है र अनि मेरो एउटा साथी नि लग गर्छ उते है त्यो चाहिँ त्यही हो मेरो एउटा साथी चाहिँ अनि यहाँ चाहिँ पुलिस स्टेसन नि है चौकी हो यो चाहिँ यो माछाबोरीको चौकी हो सो अहिले म भ्लगिङ हान्न आएको छु प्रतीक र त्यो ढके बाबु छ है यहाँ ए यहाँ मैले फेरि एउटा साथी भेटिहालेँ खेलेर भाइस Lala, they are a quarter Saturday key one, huh? Oi, Gurgur de Hala, matches. Kali hair. So, guys, welcome to my channel. It's me, Unique Gurung. That's me, I'm much over my poodle and agotum. On the Ami Banner, egg match jitter, I'll summer, Argo Masco Pork, Hima Bossi Ratum. Hazar Alla, Hamro. नयाँ ब्लगमा स्वागत छ सबैलाई यो चाहिँ हाम्रो फर्स्ट भिडियो हो यो चाहिँ हाम्रो फर्स्ट भिडियो हजुरहरूलाई यति यस्तै राम्रो कन्टेन्टहरू हेर्न मनपर्छ भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला हामी जस्तो हामी सुच्छ खेल्ने मान्छेहरू या हामी माछुवरीको ग्राउन्डमा छौँ अहिले हामी माछुवरीमा हजुरहरूको लागि राम्रो कन्टेन्ट ल्याउने विचारमा छौँ यो म फेरि आएँ कडा हो हामी छ यहाँ बाहिरको म्याच हेर्न आएको यसो चढ्या पलाएर हाम्रो अब गेम हुन्छ अहिले एकछिनमा हिँड्दै गर्नु होला होइन युक्त दास हो
त्यस्तो मलाई नि केटीहरू चाहिएको थियो यसो फेन्डुको छोडामै कडा फेस गाडी नि भरे डिस्क्रिप्सनमा कोही भाइहरू लड्ने होइन त्यहाँ हो मेरो भाइ सबैले सब्सक्राइब हाँ केटा चटक्लाइभ है चटक्लाइभ सब्सक्राइब हाँ मेरो चटक्लाइभ हाँ केटा चटक्लाइभ सब्सक्राइब है केटा हो सब्सक्राइब सब हाम्रो भाइहरू भाइहरू ओ नाम भन्दै तेरी नाम एरिक गुरुङ एरिक गुरुङ भरे गएर सब्सक्राइब हाने भाइ के थोडा नि आउँछ एरिक गुरुङ एरिक गुरुङ ओ बहिनी भरे गएर सब्सक्राइब हाने सब्सक्राइब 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 गर्नु दाजुभाइ दिदीबहिनीहरू म यस्तो काम भयो यस्तो टोपी लगाउँछु एकछिन अब त्यहाँ खेल्छु खेलेर यसो जित्तम भन्ने कडा हो हाम्रो त अर्को भ्लगर है कडा अर्को भ्लगर यो केडा हो जसले जसले देखेँ नि पाण्डेलाई हानिहालौँ है हानिहालौँ हालिहाल्ने यस्तो पाण्डेलाई त हाम्रो अब एकछिनमा होइन सो म मेरो भ्लगमा फेरि म आफ्नो भ्लगमा ब्याक भइसकेँ सो अनि हामी केटाकेटी हो है अनि चाहिँ हामी चाहिँ माछापोरीमा छु अनि माछापोरी हिँड्नु यसरी हेर्नु केटाहरूको म्याच हेर्न आएको म कहाँबाट आएको भन्दाखेरि म उहाँ दिपबाट आएको म ढाड्दिनँ धेरै टाढोबाट आएको म म्याच हेर्ने भनेर अनि यो चाहिँ मेरो केटाहरू हो ओए भाइ ओए यहाँ हेर ओए ओए अर्को हो जे पाती बोल्छ जस्तो काम छैन त है त यो सोझो सोझो साँचो भइरहेको अलि फेरि पारेको थियो हाल्यो यो मान्छे काम छैन है यो पछि हो ल तिम्रो नाम भनिदेऊ नि त ल तिम्रो नाम भन तिम्रो फेसबुक आइडी भन आशिष गुरुङ भन न नलजाउ न तिमी केटी हो के छ मेरो घोडाबाई दाजु बहिनीहरू वाट्सअप एरिकको ब्लगमा स्वागत छ सबैजनालाई होइन मेरो थोपडा देखाइ केटा दिघा के भन्नु छ कि अरू सबैजनालाई नमस्ते चोरा पो होइन हामी चाहिँ यहाँ होइन यस्तो खोइ खेलेको अब हामीले फर्स्ट गेम जितिहाल्यो सही हो चोरा पो एडिक छ होइन यो यसको ब्लग मेन ब्लगर भन्ने केटा हो त्यहाँ हिँड्नु होला हाम्रो केटाहरू उता यहाँ होइन यस्तो गेम चल्दा हाम्रो नि यो पछि हो होइन क्लिप्सहरू यसो हेर्दै गर्नु होला हामीले चोरा पो यस्तो गोला हुन्छ होइन हो कि होइन सपनामा फेरि सपनामा केटा विपनामा हो कि यो हो मेन साइकलमा छु माचिसको घर म नि साइकलमै छु साइल चाहिँ म मेरो घरतिर जान लाग्यो यता म मामा घरबाट आएको थिएँ अब तल घरतिर जाँ अहिले चाहिँ हामी साइकलबाट घरमा पो गइरहेको थियो अनि यहाँ बाटन आइसक्यो हामी चाहिँ यहाँ बाटनमा आयो है अनि यहाँ बाटन नि हेर्न सक्छ यहाँ बाटन सो अहिले हामी चाहिँ कस्तो वडानिर आइपुग्यो यही हो वडा है यो वडा नम्बर यही हो फाइनली म चाहिँ मेरो घरमा है मेरो घर चाहिँ खतरा कुकुर छ जर्मन छेपर जर्मन छेपर होइन जापानिज स्पिच त्यस्तो नभन मेरो माछा छ है यहाँ चाहिँ सो झ्याक्ने गाइज होइन म चाहिँ अहिले एरिक दाइ एरिक एरिक भाइ हो एरिक भाइको ब्लगमा हो होइन सो अब एरिक भाइको ब्लग नै छिट्टै आउँछ होइन सो लाइक एन्ड सब्सक्राइब अनि सेयर सर सर सब ठोक्दिनु होला होइन एरिक भाइले नि अब मेहनत गर्छ प्रगति गर्छ ए मेहनत होइन माया मेहनत गर्नु पऱ्यो नि हेर्नुपऱ्यो मेहनत गर्छ अनि प्रगतिलाई गर्छ होइन प्रगतिलाई गर्छ होइन प्रगति गर्छ मेहनत गरेपछि अवश्य प्रगति पाउँछ होइन गाइजहरू अहिले हाम्रो केटाको म्याच भएर है हेर्नुपर्छ दर्शकै कि हाम्रो यो ब्ल्याक लाग्छ हाम्रो टिमहरू हो यो त्यो नेत्र भन्ने पनि हाम्रो टिमको त्यो ब्लु लाग्यो है यस्तो त्यही हो ल हाम्रो चाहिँ जिरो जिरो भएर आएको छ म चाहिँ अलिक ढिलो आइरहेछ कि म बाहिर निस्केको थिएँ
र युनिकले आन्छ फिक्स आइने ल खायो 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 सो आउट भइदिए है धेरै खेली गयो छ ल यो अपोनेन्टले थ्रो चलाइराखेल हैन तिमीहरुमा हाले चाहिँ अब यो चाहिँ गोल हाल्यो राम युनिक सर्ले हानेला हा और मिलो गोल विथ टीम गो ए दुदी नाचे वे नाचे làm món chả go lên go lại go lại nhớ chú đi post đại đi hôm nay có người có người thích sẵn go là go lại nhé mình có liền nam thái nó open lên đàn là ha không có gì go lại nhớ chú đi còn sẵn là lại với fix goal fix goalไฮไลเนอร์บอลอ๋อรออยู่แล้วแม่แล้วสแต็กโอ้ยชาเอาระเบิดซอยยันเลยนะครับโอ้ยเซฟโอ้ยเซฟโอ้ยซอนให้กินอ่านนะที่ตอนฟิกซันฟิกซันฟิกซันบอลฟิกซันเพื่อไม่กินได้ก็ตอนนู้นมอยฟิกส์ลอยฟิกส์ลอยเซฟมอยจุดเดียวเรียนไลน์บันจีเจ๊ติ๊กพอร์กันไลน์เลยนั่นไลน์เลยตัวบีเซลันนั่นไลน์ราชาลันนั่นรถสมกิตอร์เร็วติ๊กเร็วติ๊กเร็ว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 หนูทีมจะอารีเอลเลอร์เพลนตีมาก่อนเลยล่าสุดก็เราขยี้บ่อยๆบ่อยๆล่าสุดเราเพลนตีมาอารีเอลเลอร์พอสเกมจะจีเต้ก็เที่ยวยาร์ก็บอลบล็อกก็เดือดไปนี่อัลจูมาแม่คุยจานอุ้มลูกละสุดท้ายจะเรื่องมันนี่คือเบบี้เลเวลที่สองแกมเรียนใช่ไหมนี่บล็อกเกอร์เหรอไอ้สกูมาสอดินดาลิงสอดินดาอันนี้แม่เจดีราที่เอามาก่อนตอร์ฟเอามาเมื่อก่อนเดือดๆตาละฮะสิ่งที่มาก่อนจานสุดละGuys, I'm going to go to the next video. Thank you.